च्वाट मिठो उखान, प्रखर व्यक्तित्व कला अनि तीखो प्रहारको पर्यायकै रूपमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले श्रीमती राधिका साखेसँग खिचेको फोटो सामाजिक सञ्जालमा भाइरल छ। डाँडामा बसेका बेला कार्यकर्ताले बनाइदिएको प्रेमिल भिडियोले समेत सञ्जालमा चर्चा नै बटुलेको छ भने बेलुका बाटो सिधा भएर हिँड्न नसक्ने मान्छे एमाले हुनै सक्दैन भन्ने उनको अभिव्यक्तिले पनि। कार्यकर्तालाई नैतिक आचार सिकाउँदै एमालेका नेता कार्यकर्ता वचन र व्यवहारबाटै चिनिनुपर्ने बताउने क्रममा दिएको उनको यो अभिव्यक्ति र चर्चामा रहेको फोटो दुवै प्रसङ्ग ओली एमाले जिल्ला कमिटी अर्का खाँचीले सन्धि खर्कामा गरेको मिसन ग्रास रुट अभियान अन्तर्गत कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न पुग्दाको हो। संसदमा द्वन्द्वकालीन मुद्दा जस्तो महत्त्वपूर्ण विधेयक छलफलमा रहँदा कार्यकर्ता र परिवारसँग मस्त सुनिएका देखिएका उनका पछिल्ला दिनहरू यसरी नै बितिरहेका छन्। बेलुका बाटो सिधा भएर हिँड्दैन भने एमाले होइन भनेर थाहा पाउनु। अब सङ्गठन गर्ने बेलामा, काम गर्ने बेलामा अनि मान्छेले नेता कसरी मान्छ, देख्ने मान्छेले नेता कसरी मान्छ, कोही मान्छे सल्लाह लिन आयो नेताको हिसाबले यस विषयमा यस्तो पऱ्यो मलाई कसो गरौँ, बुझ्ने हालतमा पनि छैन, भन्ने हालतमा पनि छैन, के गर्ने हालतमा, फेरिदेखि किन आउँछ तपाईँ। एमाले सङ्गठन सुदृढीकरणका लागि भन्दै सुरु गरेको मिसन ग्रास रुटका कार्यक्रमका क्रममा देशका विभिन्न स्थानमा पुगिरहेका उनी कार्यकर्तालाई उत्प्रेरणा जगाइरहेका छन्। पार्टीभित्र अन्तर्विरोध किन भन्ने प्रश्न गर्ने उनी एकै ठाउँमा उभिन कार्यकर्तालाई आग्रह समेत गरिरहेका छन्। भाले भाले भेट्दा मात्र जुझ्ने अवस्था आएको भन्दै आफ्नै घरको कथासँग जोडेर हाँसो मजाक गर्ने उनी कार्यकर्तासँग जोडिने र देशको भूगोलमा आएको परिवर्तनको मुटु छाम्न अघि बढेका छन्। कहिले एमाले एक्लैले 51% ल्याउनेमा ढुक्क हुन कार्यकर्तालाई आग्रह गर्दै आँट भर्ने उनी, कहिले सत्ता गठबन्धनलाई स्वाट्ट उनकै भाषामा फ्लाई किक हान्दै आफ्नै संसारमा रमाइरहेका हुन्। मटी त राँगालाई सुहाउँछ, गोरुलाई सुहाउँछ, कुखुरा भालेलाई सुहाउँछ, खसी बोकालाई सुहाउला, हामीलाई त सुहाउँदैन नि हो, अरे मान्छे हो नि हामी, देख्ने बित्तिकै के को फेटाफेटा। त्यस कारण यो कुरा हामीले छोड्नुपर्छ, अन्तर्विरोध कम गर्न सिक्नुपर्छ, मिलेर काम गर्न जान्नुपर्छ, महिलाहरूबाट सिकौँ झगडा नगर्नका लागि। अलिअलि ठ्याकठुक गरे पनि घर घरमै गर्छन् क्या, भित्रभित्रै लोग्ने हप्काउनेहरूलाई के गर्नु। ए मैले मेरो अनुभव भने है अहिले। उनको यो मस्तीपनालाई कतिपयले भने अब 5 वर्षे प्रतिपक्षी यात्राका विषयमा एमाले ढुक्क भएको रूपमा समेत बुझेका छन्। साधारणतया प्रतिपक्षीमै पुगे पनि बरु सत्ता हत्याउने खेलमा लाग्ने तर चुनाव अघि गाउँ नजाने तथा सङ्गठन सुदृढीकरणमा वास्ता नगर्ने दलहरूको परम्परागत प्रवृत्ति रहिआएको छ। यही दृष्टिबाट हेर्ने हो भने आगामी चुनाव आउन 5 वर्ष बाँकी रहँदा एमालेको यो जागरुकता किन भन्ने प्रश्न समेत उठ्छ। एमाले सचेतक महेश बर्तेउला भने यो पार्टीको नियमित कार्यक्रम भएको बताउँछन्। वामशक्ति एकताका नाममा तथा त्यसपछि उत्पन्न परिस्थितिको व्यवस्थापनमा पार्टी अल्मलिएको बताउने उनी अब जनतासँग जोडिने दिन आएको बताउँछन्। पार्टीभित्र देखिएको अन्तर्विरोध अन्त्यका लागि तथा कम्युनिस्ट पार्टीमा देखिएको विचलनले निष्क्रिय भएका कार्यकर्तामा जोस भर्नका लागि समेत यो कार्यक्रम आवश्यक रहेको उनको तर्क छ। यस यो अभियानमा हामीले मूलत हाम्रो सिङ्गो नेकपा एमालेको केन्द्रीय नेतृत्वलाई जनतासँग जोड्छौँ, जनतालाई केन्द्रीय नेतासँग जोड्छौँ, साक्षात्कार गराउँछौँ र एउटा कोही कमरेडलाई हामी फेरि अन्तर जिल्ला जिम्मेवारी छ, यस हिसाबले कार्यविभाजन गरेर हामीले जनता र नेताहरूको बिचको अन्तर्कुलन, समस्याहरूको पहिचान, आन्तरिक राजनीतिक वैचारिक पक्षको सुदृढीकरण, यस हिसाबले यो नियमित पार्टीको नियमित कामको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। यसमा कुनै फरक कुरा छैन नेकपा एमाले, किनभने सत्तासँग नेकपा एमालेको सङ्गठन निर्माणको विषय त्यति धेरै जोडिया छैन, यो पार्टीको नियमित काम हो। 2 महिने अभियानका क्रममा पार्टी सदस्यता नवीकरण, कमिटीहरूको व्यवस्थापन, प्रशिक्षण, भेला, बैठक र अन्तर्क्रिया गर्ने कार्यक्रमसहित एमाले अघि बढिरहेको छ। यससँगै पार्टीभित्रको अन्तर्विरोध बुझ्ने, स्थानीय तहको समस्या बुझ्ने र हल गरिने लक्ष्य राखिएको अभियानमा एकजना केन्द्रीय कमिटी सदस्यले 2 पालिका हेर्नुपर्ने जिम्मेवारी तोकिएको छ, जसले नेता र कार्यकर्ता बीचको सम्बन्ध अझ तरोताजा देखिने अवस्थामा ओलीको मस्तपना केवल देखाउनकै लागि हो कि जनताको मनमा भिज्न, त्यो भने आगामी दिनमा प्रश्न हुँदै जानेछ।